बजार नवाकुरु भन्ने बजार वार्षिक मास पाइन्छ अनि कहाँ राख्नुपर्छ होला है 2842 हरि सर यता पनि प्याकेजिङ खानेकुरा बेच्नै पाइँदैन खाते देखि त्यही भन्छ उपसंरक्षण अरु त खासै त्यस्तो केही कैफियत देखिएन होइन हामीले अनुमान गर्दाखेरि यसमा जो नेपालगञ्जबाट यहाँ सप्लाई भएको जुन मासु छ त्यसमा चाहिँ खाद्य अनुज्ञापत्र नभएको भन्ने नभएको भेटिएको छ र त्यसमा हामीले सल्लाह पनि दिएका छौँ र हामीले त्यो सम्बन्धित ठाउँमा फोन मार्फत पनि उनीहरूलाई तिमीहरूको यस्तो कमजोरी छ यो चाहिँ राख्नु होला खाद्य अनुज्ञापत्र लिनु होला भन्ने हामीले त्यहाँ जानकारी गराइसकेका छौँ यो मासु अहिलेलाई त अब हामी सुझावकै रूपमा दिएका छौँ होइन उसले रियलाइज गरिसकेको छ हामी आगामी अर्को पटक पठाउँदाखेरि सबै व्यवस्थापन गरेर पठाउँछु भन्ने कुरा गरेको छ सर नम्बर डायरी गर्ने एउटा 85